डान्स ट्रेनरहरूले यो काम सुरु गर्नुभएको छ र राम्रोसँग निभाउनु भएको छ. हाम्रो जिम जिममा मात्रै सीमित नभइकन इट इज कन्सर्न विथ फङ्सनल फिटनेस एज वेल. धन्यवाद अस्मिता साखेजीलाई मैले आम्फाला नेपालको तर्फबाट स्वागत मन्तव्य व्यक्त गरेर गइसक्नु भएको छ. अब भने म कार्यक्रममा शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु र शुभकामना मन्तव्य व्यक्त गरिदिनका लागि आजको यस कार्यक्रमकी विशेष अतिथि नेपाली सिने सङ्गतकी चर्चित अभिनेत्री साथसाथै म यहाँहरूलाई के स्मरण गराउन चाहन्छु भने उहाँको लेटेस्ट मुभी जाएर जसमा उहाँले एउटा फिटनेसको प्रतीकको रूपमा एउटा फरक पात्रको रूपमा आफूलाई प्रस्तुत गर्नुभएको थियो र हामी सबैको लागि स्पेसल हुनुहुन्छ आदरणीय महानुभावहरू. म अभिनेत्री नम्रता श्रेष्ठजीलाई आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु. नमस्ते. फर्स्ट अफ अल म कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु सम्राटलाई बिकज उसले यो स्टार्ट गरेको टाइमदेखि मलाई थाहा छ उसले कति मेहनत गरेको थियो यो जिम यो फिटनेस सेन्टर खोल्नको लागि र उसको मेहनत चाहिँ खेर जाँदैन भन्ने मलाई विश्वास छ र आज यहाँ उपस्थित हुन पाएकोमा नै म एकदमै खुसी छु किनकि उसको यो एकदमै इम्पोर्टेन्ट दिनमा म साथमा छु त्यसको लागि म एकदमै प्राउड पनि फिल गरिरहेको छु र सबैजनालाई म आग्रह पनि गर्न चाहन्छु. अब पोखरामा त्यति फिटनेसको जिमहरूको धेरै सुविधा छैन भनेको सुन्थेँ पहिला होइन, भए पनि धेरैजना निक्लिनुहुन्न भन्ने सुन्थेँ. इभन म पनि पहिला खासै जिम जाने मान्छे त होइन तर जाहिर गरिसकेपछि चाहिँ मैले यसको इम्पोर्टेन्स बुझेँ भनौँ न, किनकि फिजिकली फिट हुनु चाहिँ किन पनि इम्पोर्टेन्ट छ भन्दाखेरि हामीले मेन्टली पनि त्यसले अफेक्ट गरिरहेको हुन्छ. जब हामी फिजिकली फिट छौँ भने मेन्टली पनि हामी स्ट्रङ हुन सक्छौँ. त्यो भएर चाहिँ म स्पेसली केटीहरूलाई अझै सबैजनालाई आग्रह गर्न चाहन्छु यु सुड जोइन जिम अर फिटनेस सेन्टर किनकि तपाईँलाई एउटा कन्फिडेन्स पनि हुन्छ मोर यु आर स्ट्रङ मोर यु आर कन्फिडेन्ट होइन. त्यो भएर चाहिँ आइ एम भेरी ह्याप्पी यस्तो राम्रो फिटनेस सेन्टर खुलेको छ यहाँ तपाईँहरूकै सहरमा. सो वाइ नट जोइन द जिम एन्ड स्पेसली सम्राट इज अमेजिङ ट्रेनर किनकि जाइराको टाइममा सम्राटले नै मलाई ट्रेन गरेको थियो लास्ट टु मन्थ्स अनि आई कुड सी द चेन्जेस इन माई बडी होइन. र फिट हुनु भनेको मतलब एब्स निकाल्ने त्यो पर्फेक्ट बडी मात्रै नभएर तपाईँलाई किनभने हेल्थ इज भेरी इम्पोर्टेन्ट एभ्रीबडी नोज द्याट होइन. त्यही भएर यु निड टु बी भेरी केयरफुल एन्ड टेक केयर अफ युर सेल्फ फिजिकली एन्ड मेन्टली. सो व्यायामशाला आजदेखि खुल्दैछ, आई होप तपाईँहरू यहाँ जोइन गर्नुहुन्छ होला अनि तपाईँहरू पनि म जस्तै फिट हुन्छ होला. थ्याङ्क यू भेरी मच. फिटनेसको लागि चाहिँ हामीले पोखरामासम्म गर्दा पहिलोचोटि संरक्षण गर्ने म पनि गर्थेँ र मेरो साइज चाहिँ अझै ठुलो थियो तर समाजले गर्दाखेरि र फिटनेसमा मलाई समाजले दिएको ट्रेनिङ र लगाएको कारणले गर्दाखेरि चाहिँ आज मलाई ठिक भएको छु. योभन्दा अझै ठिक थिएँ तर मेरो कामको व्यस्तै भएको कारणले गर्दाखेरि चाहिँ आउन पाएको छैन र व्यायामशालाका अरू ट्रेनर्सहरू है मेरो लागि पहिलो कुरा थियो